बाजीराव जिला सरकार को जय जय जय। बाजीराव जिला सरकार को जय जय जय। बाजीराव जिला सरकार को जय जय जय। बाजीराव जिला सरकार को जय यो असाध्यै कार्य लाग्दो दिन हो, आतताइ दिन हो। र वास्तवमै भन्ने हो भने राजा मात्रै नभएर मनमुटुका राजा थिए र राजपरिवारले पनि साँच्चीकै अभिभावक गुमाएको दिन हो। त्यसो हुँदा हामी सम्पूर्ण नेपालीहरू राजपरिवारदेखि लिएर आएर जसले नेपाली नागरिकता बोकेर अथवा वीर गोर्खालीको गाथा बोकेर हिँडा मान्छे सबै टुरो भएको अवस्था हो। एकदम चाँदै नारायण हिटी राजदरबार राजा सहितको हुनेछ, युवराज सहितको हुनेछ, रानी सहितको हुनेछ। आजको दिनमा हेर्नुहोस् आकाश पनि रुयो, यो बेलामा पानी पनि पर्यो भनेपछि यो देशको अवस्था कस्तो भयो होला, कति अनाथ भयो होला। हामीले राजा गुमाएको छौँ, हाम्रो विभाग गुमाएको छौँ। त्यसकारण अब हामीलाई एकदम जरुरी छ नेपालमा राजसत्ता हुनुपर्छ। काठमाडौँको नेवारले के चाहेको छ भन्दाखेरि राजाले एउटा आह्वान गर्नुपर्छ नेपाली जनताको सामु, के पनि गर्ने होइन, एउटा विज्ञप्ति निकाल्नु पर्यो दरबारबाट के भनेर। म निर्मल निवासबाट पशुपतिमा दर्शन गर्न जाँदैछु र पशुपतिमा दर्शन गर्न जान पाउँ भनेर एउटा डेट बोकिदिनुहोस्, देश बचाउनु पर्यो भनेर एउटा आह्वान चाहिँ गरिदिनु पर्यो। त्यति गरेको खण्डमा दुई दिन तिन दिन तिन महिना होइन, तिन घन्टामा तपाईँको राजा फर्किन्छ, तिन घन्टामा गणतन्त्र तपाईँको स्वतन्त्र खराब हुन्छ तपाईँको। त्यसले गर्दाखेरि एउटा आह्वान गरिदिनु पर्यो। नेपालको राजाहरूले 240 वर्ष शासन गरे भन्ने भाष्य नै गलत छ। नेपालको राजाहरूले देश बनाए, देशको स्वाभिमानलाई अटल राखे, देशको अन्तर्राष्ट्रिय सम्मानलाई अटल राखे, यसरी क्षयीकृत हुन दिएनन्। र जब 2017 सालमा राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिए त्यसपछि मात्रै नेपालका राजाहरूले शासन गरेका हुन्, त्यो पनि 30 वर्षको लागि। त्यो 30 वर्षको अवधिमा राजा महेन्द्रको पहिलो 10 वर्ष संसारको सबैभन्दा उत्कृष्ट नेताहरूसँग तुलना गर्न योग्य समय थियो। त्यो बेलामा नेपाल साँच्चिकै राम्रोसँग अगाडि बढिराखेको थियो र राजा वीरेन्द्रको पालामा पनि नेपालले नराम्रो गरेको होइन। नेपाल शान्त थियो, स्थिर थियो, सामाजिक सौहार्दता थियो, विकासको गतिमा अगाडि बढिरहेको थियो, देशभरि विभिन्न ठाउँमा पूर्वाधारका योजनाहरू अगाडि बढिराखेका थिए, विभिन्न कुरा भइराखेको थियो। राजा वीरेन्द्र भनेको र उहाँको परिवार भनेको प्रत्येक नेपालीको मन मुटुमा बस्नु भएको हो। राजा चाहिन्छ, राजा जसरी पनि चाहिन्छ यहाँ, अब कसरी जसरी कसरी यो तालले चाहिँ सम्भव भएन हजुर। यो खालि सेल्फी लिएर फेसबुकमा हाँ गरेर यो नाटक धेरै भयो, अति भयो। कसरी कसरी भयो? तराई आन्दोलनको जिउँदो सहित बलि हुनै तयार छु। मलाई राजा ल्याउन एक नम्बरमा, मेरो नाम 3 करोड नेपालीमा राखिदिए पुग्छ मलाई, कहिले कहिले फाँसी चार्न तयार छु म। राजा ल्याउन हृदयेन्द्र भाइ नै चाहियो। जस्तै हामी यतिखेर नारायणी दरबार गेटमा छौँ, आज 23 नेपालीहरूको प्यारा राजा जसले अबको केही घन्टापछि आजकै दिन सिङ्गो परिवार गुमायो, यो देशका जनता 3 करोड नेपाली जनता टुरो भएको दिन नेपाली मनहरू महाराजको सम्झनामा उनका परिवारको सम्झनामा दीप प्रज्वलन गर्न आउनुभएको छ। साथै केही छिन भारत सरकार पनि यहाँ आउने कार्यक्रम रहेको छ, यसै सिलसिलामा हामी केही कुरा राख्छौँ। कृपया साथमा रहनुहोला, तै स्वागत छ हामीलाई। धन्यवाद। राजभक्त देशभक्त एउटा सशक्त वक्ताको रूपमा हुनुहुन्छ, जीवन नै यो देशमा राजा आएन भने देश बाँच्दैन भनेर समर्पण गरिराख्नु भएको छ। आजको दिनलाई कसरी सम्झिनुहुन्छ? यो असाध्यै कार्य लाग्दो दिन हो, आतताइ दिन हो। र वास्तवमै भन्ने हो भने राजा मात्रै नभएर मनमुटुका राजा थिए र राजपरिवारले पनि साँच्चीकै अभिभावक गुमाएको दिन हो। त्यसो हुँदा हामी सम्पूर्ण नेपालीहरू राजपरिवारदेखि लिएर आएर जसले नेपाली नागरिकता बोकेर अथवा वीर गोर्खालीको गाथा बोकेर हिँडा मान्छे सबै टुरो भएको अवस्था हो। हजुर, त्यो दिन सम्झिँदा राजा नहुँदा देशले के पायो के गुमायो यो लामो यो 23 वर्ष दौरान यो विषयमा यहाँको केही जाफ
अनि यस्तो छ, टुरो भएपछि अवस्था कस्तो रहन्छ? एउटा परिवारमा एउटा बच्चा टुरो भयो, त्यो टुरो भएपछि त्यसको अवस्था कस्तो रहन्छ? त्यही अवस्थामा अहिले हामी हरेक नेपालीहरू छौँ, बाबुआमाले छोराछोरी, छोराछोरीले बाबुआमा, श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान, भनेको हामीले अब बेच्न भन्ने कुरा केही बाँकी छैन, हामीसँग डिग्निटी भन्ने अथवा स्वाभिमान भन्ने नै केही छैन, होइन? अब त नागरिकता त राष्ट्रिय परिचय पत्रका नाममा नागरिकतालाई कस्तो बनाइसक्यो, होइन? र अब हामीसँग बाँचे खोजेको एउटा खोल मात्रै बाँकी छ नेपाल नामको, त्यो खोलभित्र फेरि गुदो राख्नका निम्ति स्वर्गीय वीरेन्द्र सरकारले जसरी मनकामना केवल कारको लक्ष्मण बाबुलाई जसरी हिम्मत दिइबक्सन्थ्यो, त्यसरी नै हिम्मत दिने गरी शिरपाज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले दिइबक्स्यो भने फेरि मुलुकले अलिकति सञ्जीवनी पुटी पाउला र बिउतेला अथवा मुर्छाएको अवस्था छ, बिउतेला होइन भने आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, धार्मिक हरेक हिसाबले मुलुक डिलमा पुगेको छ। अब डिलबाट उता धकल्ने हो कि अथवा यता लिएर आएर बचाउने हो, त्यो तपाईँ हाम्रो हातमा छ। राजसंस्था शिरपाज महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार, उहाँलाई राजगद्दीमा राख्ने अभियानहरू त यहाँको सङ्घर्ष जारी छ, होइन? के भन्न चाहनुहुन्छ अब राजा चाहिन्छ भन्ने नेपालीहरू? होइन, यो त स्पष्ट रूपमा देखिया छ, सरकारको जहाँ सवारी हुन्छ त्यहाँ सवारी हुँदा पाटन, भक्तपुर, जुम्ला, हुम्ला जहाँ सवारी हुन्छ त्यहाँ त जनताले राजा खोजा छन्। तर त्यो जनताले राजा खोज्ने क्रममा चाहिँ एक खालको वातावरण पनि बनिसकेका छ, भनेको विभीषण र रावणको आन्तरिक द्वन्द्व नभएको भए राम राज्य पुनस्थापना हुँदैन थियो। यो आन्तरिक द्वन्द्व देख्न सकिन्छ, चाहे भुटानी शरणार्थी कुरा होस्, चाहे सहकारीको कुरा होस्, चाहे तपाईँको यो अहिले पछिल्लो समय आएर सिरोयाको त्यो नागरिकताको कुरा होस्, अथवा अहिलेको तत्कालीन अहिलेको गृहमन्त्रीको दुईवटा पासपोर्टका कुरा हुन्, यी सबै कुराहरू भनेको रावण र विभीषण बिचको लडाइँ हो। रावण र विभीषण बिचको लडाइँ भएपछि राम राज्य पुनर्स्थापना हुन्छ, अथवा गोर्खाका राम शाहका सन्तति श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको पुनर्स्थापना हुने कुरामा त्यो निर्विकल्प हो, सूर्य पूर्वबाट उदाउँछ भने जस्तै हो। हस् दाइ, हस्, धन्यवाद। आज 2300 स्मृति दिवसको श्रद्धासुमन व्यक्त गर्दछु। हामीसँग यहाँको शुभनाम के? म सुरेश शाह, घरमुरो जनकपुर। आज महाराज धीराज वीरेन्द्र विक्रम शाहदेवको 2300 स्मृति दिवसमा यहाँ दरबार गेट अगाडि हुनुहुन्छ, हजुर, के भन्न चाहनुहुन्छ, कसरी सम्झिन्छ यो दिनलाई? 2058 साल जेठ 19 गते ग्रान्ड डिजाइन अन्तर्गत नारायण हिटी पर्व घटाइयो, जुन चाहिँ चन्द्रमामा नमेटिने दाग झै नेपालको इतिहासमा यो दाग लागिसकेको छ, हजुर। र आज 2081 साल जेठ 19 गते खासमा नेपाली जनता श्वेत स्फूर्त रूपमा स्पोन्टेनियसली यही नारायण हिटी राजदरबार हेर्न आएको छ, किनकि एकदम चाँडै नारायण हिटी राजदरबार राजा सहितको हुनेछ, युवराज सहितको हुनेछ, रानी सहितको हुनेछ, हुनेछ। अरू के भन्न चाहनुहुन्छ? म यही भन्न चाहन्छु, तराईले ल्याउँछ राजा, राजसंस्था तराईले राजा वीरेन्द्रलाई मिस गरेका छ, तपाईँ त तराई जनकपुरबाट प्रतिनिधित्व गरेर आउनु। प्रत्येक पल प्रत्येक अवस्था राजाको अभाव हामीलाई खट्किरहेको छ, र जुम्लालाई जनकपुरसँग जोड्ने, मनाङलाई मलङ्गवासँग जोड्ने, सिन्धुलीलाई सर्लाहीसँग जोड्ने, भन्नुको मतलब हिमाल, पहाड, तराई, मधेसलाई जोड्ने सुपर पावर भनेकै श्री पेच हो। श्री पेच बाहेक कुनै पनि शक्तिले तराईलाई पहाडसँग र पहाडलाई हिमालसँग जोड्नै सक्दैन, त्यही भएर राजा व्यक्ति नभएर जनताले साथ दिन्छन्। तराईको जनता राजा को एक इशारा उहाँहरूलाई देश र राजाको निमित्त एकदम उत्प्रेरक हुनेछ। राजाले एकचोटि खालि आह्वान गरिदिनु भयो सार्वजनिक रूपमा, आउनुहोस्, राजालाई आदेश दियो भने, राजाले आदेश दियो भने यो तराई मात्र नभनौँ दाइ, पहाड, इभन पहाड र हिमाल, सिङ्गो देश नै राजाको निमित्त आतुर अवस्थामा हुनुहुन्छ, जुरुकै उठ्छ, जुरुकै उठ्छ। हस्, धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ, कसरी सम्झिनु भएको छ? म के भन्न चाहन्छु भने आजको दिन भनेको एकदम काली लाग्दो दिन छ। आज हेर्नुहोस्, आकाश रोएको छ, यत्रो दिनदेखि गर्मी भएको थियो, सधैँ 34 डिग्री, 36 डिग्री, 32 डिग्री थियो। आज यो हाम्रो शिरपाज आकाश पनि रोएको छ, आजको दिनमा हेर्नुहोस् आकाश पनि रोयो, यो बेलामा पानी पनि पर्यो,
भनेपछि यो देशको अवस्था कस्तो भयो होला, कति अनाथ भयो होला, हामीले राजा गुमाएको छौँ, हाम्रो विवाह गुमाएको छौँ। त्यसकारण अब हामीलाई एकदम जरुरी छ नेपालमा राजसत्ता हुनुपर्छ र हिन्दू अधिराज्य हुनुपर्छ। म जनकपुर मोतरीदेखि आएको हो, तराईले साथ दिन्छ होइन कि तराईले बाटो कुरिरहेछ। श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहको सरकारको सवारी कहिले हुन्छ भनेर तराईले एकदम आतुर भएर कुरिरहेको छ र अनेक ठाउँमा तराईमा सवारी हुँदाखेरि राजाले आदेश दिए पनि तराईले राजा ल्याउँछ भन्नुभयो। देशको आधाभन्दा बढी जनसङ्ख्या तराईमा छ, तराई यति आतुर छ राजा ल्याउनलाई, जति तराई आतुर छ नि हिमाल पनि पहाड पनि तराई पनि एकदमै आतुर छ। तराईले जसरी पनि राजा ल्याउँछ र साथ दिन्छ, त्यसको लागि एकदम जति सङ्घर्ष गर्नु परोस् होइन, तराई एकदम तत्पर छ। किशोरजी नमस्कार। यदि दरबारले आदेश दिएको खण्डमा तपाईँको थियो निकै क्लिप्स मन पराएको थियो नेपाली जनताले, हजुर तपाईँ पनि आज यहाँ देखियो, हजुर तराईले त राजा ल्याउने भयो, यहाँ यही तिनजना तराईका साथीहरूसँग लियो, हजुर काठमाडौँको नेवारले राजा कहिले ल्याउने हो? अब काठमाडौँको नेवारले के चाहेको छ भन्दाखेरि राजाले एउटा आह्वान गर्नुपर्छ नेपाली जनताको सामु, के पनि गर्ने होइन, एउटा विज्ञप्ति निकाल्नु पर्यो दरबारबाट, के भनेर म निर्मल निवासबाट पशुपतिमा दर्शन गर्न जाँदैछु र पशुपतिमा दर्शन गर्न जान पाउँ भनेर एउटा डेट बोकिदिनुहोस्, त्यहाँ त्यतिखेर कति मान्छे उत्रिन्छ भन्ने कुरो त्यो तपाईँ हामीले अन्दाजै गर्न सक्नुहुन्छ। र अर्को कुरो, पशुपतिमा दर्शन गर्ने जाने र त्यसपछि देशको अवस्था जर्जर छ भनेर उहाँले एउटा सम्बोधन एउटा विज्ञप्ति निकालिदिनुहोस्, त्यसपछि पशुपतिबाट नारायण हिटीमा कसरी लिएर आउनुपर्छ भन्ने कुरो काठमाडौँको जनता र नेपाली काठमाडौँको जनता सबै जनताहरू र नेवार समुदाय सबै कसरी उत्रिन्छ भन्ने कुरो त्यतिखेर थाहा हुन्छ। र एउटा विज्ञप्ति भइसकेको छ, त्यो लगभग हामीले पनि त्यही जाहेरी गरे, एउटा आह्वान गर्नु पर्यो दरबारबाट, एउटा आह्वान गर्नु पर्यो, म एकचोटि जाँदैछु र मलाई एउटा समर्थन गरिदिनु र देश बचाउनु पर्यो भनेर एउटा आह्वान चाहिँ गरिदिनु पर्यो। त्यति गरेको खण्डमा दुई दिन तिन दिन तिन महिना होइन, तिन घन्टामा तपाईँको राजा फर्किन्छ, तिन घन्टामा गणतन्त्र तपाईँको स्वतन्त्र खराब हुन्छ तपाईँको, त्यसले गर्दाखेरि एउटा आह्वान गरिदिनु पर्यो। अब यो जुलुस सुलुस होइन, राजाले एउटा आह्वान गरिदिनु पर्यो। अब राज परिवारको प्राणभन्दा प्यारो जनताको राजा, राजा वीरेन्द्रको समूल वंशनाशको विनाश भएको पनि, हत्याकाण्ड भएको पनि 23 वर्ष भएछ। आज 23 वर्ष पुग्दै गर्दा हामी दरबार रात नारायण डी रात दरबारको ठ्याक्कै अगाडि उभिएर पनि सारा नेपाली जनताले र हामीले राजा वीरेन्द्र र राजा वीरेन्द्रको परिवारलाई स्मरण गर्दै गर्दा कसरी स्मरण गर्ने? आज हेर्नुहोस् राजा वीरेन्द्र, आजको यो देशको परिस्थिति, राजा वीरेन्द्रको मात्रै होइन सम्पूर्ण राज संस्थाको बारे नेपालमा एकदमै विकृत भाष्य स्थापना गरियो र के भनियो भने आज देशले जे भोगिराखेको छ त्यो सम्पूर्ण 30 वर्षको पञ्चायती शासनकालले गर्दाखेरि यो अवस्था आएको हो भनेर भनियो। त्यो भाष्य काट्नको लागि मैले गरिराखेको प्रयास के हो भने वास्तवमा भनियो भने 30 वर्षको पञ्चायती शासनकाल प्रजातन्त्र बिनाको सुनौलो अवधि थियो नेपालको लागि। यो भन्दाखेरि कतिपयले यो प्रजातन्त्र विरोधी रहेछ, यो चाहिँ बडो पञ्चायतको पृष्ठपोषक रहेछ भन्लान्, त्यो होइन। कतिपय कुराहरू हामीले वस्तुपरक रूपमा हेर्नुपर्ने हुन्छ र पञ्चायतको 30 वर्षमा नेपालले नेपालको शान्ति स्थिरता सामाजिक सौहार्दता अन्तर्राष्ट्रिय सम्मान भौगोलिक अखण्डता सार्वभौमसत्ता र त्यति बेलाको परिस्थितिमा नेपालको विकासको लागि जे गर्यो त्यो पञ्चायतपछिको 34 वर्षले गर्न सकेको छैन। जस्तो सबै कुरा आएर अर्थतन्त्रमा जोडिन्छ, पञ्चायतको 30 वर्षमा नेपालको औसत आर्थिक वृद्धि दर लगभग 4% थियो। पञ्चायतले देश बर्बाद गर्यो, हामी सिङ्गापुर बनाउँछौँ, हामी देशलाई गजबले विकास गर्छौँ भनेर त्यसपछि प्रजातन्त्र गणतन्त्र जुन आयो
त्यसको 34 वर्षमा पनि नेपालको आर्थिक विकासको वृद्धि दर 4% भन्दा कै हाराहारीमा छ, त्योभन्दा बढी हुन सकेको छैन। अब पञ्चायतमा 4% मात्रै थियो भन्दा सबैले बुझ्नुपर्ने कुरा के हो भने त्यो समयमा पञ्चायतको 30 वर्षको समयमा चिनको भारतको लगायत संसारका धेरै देशको आर्थिक वृद्धि दर लगभग त्यस्तै थियो, सुस्त थियो। तर सन् 1990 पछि अर्थात् 2046 सालपछि चिन र भारतले विस्तारसँग उनीहरूको आर्थिक वृद्धि दर 6%देखि 10%सम्म पुर्याए, तर नेपालको आर्थिक वृद्धि दर चाहिँ 4% सीमित रह्यो। त्यो 4% पनि कसरी भयो त भन्दा नेपालको लगभग 20% जनसङ्ख्या नेपाल बाहिर छ र उनीहरूले पठाएको रेमिटेन्सले चलायमान गरेको अर्थतन्त्रको कारण नेपालको आर्थिक वृद्धि दर लगभग 4% रह्यो। अब यस्तो परिस्थितिमा एउटा त आर्थिक रूपमा विकास गर्न सकेनौँ, दोस्रो कुरा यो तपाईँको 34 वर्षमा 2046 सालपछिको 34 वर्षमा जे जति काण्डहरू भए ती काण्डहरू गिन्ती गऱ्यो भने 1000 काण्ड सूचित गर्न सकिन्छ होला। तर कहिलेकाहीँ पञ्चायतको आलोचना गर्नु पर्यो भने मैले यहाँ पञ्चायत किन भनिरहेको छु भने राज संस्था मूलत पञ्चायतसँग जोडिन्छ। पञ्चायतको आलोचना गर्नु पऱ्यो भने धेरैले के भन्छन् भने नमिता सुन्दिता काण्ड के त, प्रवीण गुरुङ काण्ड के त, गलिजा काण्ड के त, सुन काण्ड के त भन्छन्। ल मात्रै होइन कतिपयले के पनि पक्रोस् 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 पञ्चायतको 30 वर्षमा भएका काण्डहरू सूचीकृत गर्दै जाउँ, त्यो कतिवटा हुँदो रहेछ, र 46 सालपछिका काण्डहरू सूचीकृत गर्दै जाउँ जसले देशमा नराम्रो घात पुऱ्यायो त्यो कतिवटा हुँदो रहेछ। त्यसो हुनाले कुनै पनि शासनकालमा काण्डै नहुने गलत कामै नहुने होइन, तर त्यसलाई समग्रतामा हेर्दा कुन चाहिँ राम्रो थियो भनेर हेर्नुपर्छ। दोस्रो कुरा, नेपालको राज संस्था सम्पूर्ण समस्याको मूल हो। 240 वर्षसम्म राजाले के गरे त नेपालमा भनेर बारम्बार प्रश्न गरिन्छ। त्यो प्रश्न आफैमा गलत किन छ भने पृथ्वीनारायण शाहले नेपाल राज्य एकीकरण गर्नको लागि निर्माण गर्नको लागि लामो समय बिताए, त्यो बेलामा उनले शासन गरेन। त्यसपछि सुगौलीको सन्धिसम्म 1872 नेपाल राज्य निर्माणमै व्यस्त रह्यो। अनि त्यसपछिको समय तपाईँको भीमसेन थापाले 1894 एक छत्र रूपमा शक्तिको उपयोग गरे। राजाहरू कोही बाल राजा थिए, कसै कसैलाई त बौला राजा पनि भनियो होइन, त्यसरी राजाले कुनै भूमिका राम्रोसँग खेल्न पाएनन्। त्यसपछि त विक्रम सम्बत 1903 कोत पर्व भइहाल्यो र राणा शासन 104 वर्ष सुरु भयो, होइन 104 वर्षको सुरु भयो। भनेपछि नेपालको राजाहरूले 240 वर्ष शासन गरे भन्ने भाष्य नै गलत छ। नेपालको राजाहरूले देश बनाए, देशको स्वाभिमानलाई अटल राखे, देशको अन्तर्राष्ट्रिय सम्मानलाई अटल राखे, यसरी क्षयीकृत हुन दिएनन्। र जब 2017 राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिए त्यसपछि मात्रै नेपालका राजाहरूले शासन गरेका हुन्, त्यो पनि 30 वर्षको लागि। त्यो 30 वर्षको अवधिमा राजा महेन्द्रको पहिलो 10 वर्ष संसारको सबैभन्दा उत्कृष्ट नेताहरूसँग तुलना गर्न योग्य समय थियो। त्यो बेलामा नेपाल साँच्चिकै राम्रोसँग अगाडि बढिराखेको थियो र राजा वीरेन्द्रको बालामा पनि नेपालले नराम्रो गरेको होइन, नेपाल शान्त थियो, स्थिर थियो, सामाजिक सौहार्दता थियो, विकासको गतिमा अगाडि बढिरहेको थियो, देशभरि विभिन्न ठाउँमा पूर्वाधारका योजनाहरू अगाडि बढिराखेका थिए, विभिन्न कुरा भइराखेको थियो। तर जब 2046 सालपछि सुरु भयो, त्यसपछि धमिजा काण्ड, लौडा काण्ड, पुरुष सांसदहरूले सुत्केरी भत्ता खाने काण्डदेखि लिएर जङ्गलमा तपाईँको माओवादीहरू कति बेला प्रवेश गरे, त्यही बेलामा प्रवेश गरे हो। त्यसै हुनाले सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने राज संस्थाको बारेमा विकृत वामवादीहरूले नेपालमा जुन भाष्य स्थापित गरेको छ त्यो नितान्त गलत छ र तपाईँहरू जस्ता युवाहरूको त्यो हितमा छैन। त्यो हितमा नभएको हुनाले आज तपाईँहरू युवाहरू यदि विकसित देशले भिजा अलिकति खुकुलो गरिदिने हो भने कोही नेपाल बस्नेवाला हुनुहुन्न। पञ्चायतको बेलामा गरिबी थियो होला, तर मान्छेमा आशा थियो, मान्छेमा स्वाभिमान थियो, तर त्यसपछि अहिले न मान्छेमा आशा छ न देशको स्वाभिमान छ। ल राख्नुहोस् स्पष्ट अब।
तपाईँले इतिहासका स्मृतिका पानाहरू पल्ट्याएर चाहिँ पल्टाएर हेर्नु, तर भन्ने गरिन्छ अब मूलभूत प्रश्न चाहिँ मेरो के थियो भने राजा वीरेन्द्रलाई स्मरण गर्दै गर्दा हामीले कसरी स्मरण गर्ने? अहिलेको यो 23 वर्षको कार्यकाल 2058 साल जेठ 19 गते रातिको 10 बजे पछाडि आजकोसम्मको पिरियडमा स्मरण गर्दा नेपालको राजनीतिलाई कसरी समीक्षा? राजा वीरेन्द्र बाँचिराखेको भए आज नेपालले जुन दुर्गति भोग्नु परेको छ, जुन अभिशाप भोग्नु परेको छ, अभिशाप भन्दा कामको अभिशाप हुनु, 100 किलोमिटर बाटो बन्यो होइन, यति धेरै स्कुल खुल्यो, यति धेरै अस्पताल खुल्यो भन्नु होला, तर समग्रमा हामीले कसरी बुझौँ भने नेपालका युवाहरूमा आशा बढेको छ, नेपालमा निराशा बढेको छ, त्यसै कारणले देशको 20% जनसङ्ख्या बाहिर छ र नेपाल बस्न अयोग्य देशको रूपमा दिन प्रतिदिन बढ्दैछ। हजुर, राष्ट्रिय झन्डा उड्नु भएको छ, अब काठमाडौँको नेवारहरूले बल्फुको आन्दोलन एउटा देखाइसकेको त्यो बेला तराईको पनि प्रतिनिधित्व थियो, आज जेठ 19 गते काली लाग्दो दिन होइन, हजुर तपाईँ तराईदेखि आउनु भएको छ, कसरी सम्झिनु भएको छ राजा वीरेन्द्रलाई? त्यो राजा वीरेन्द्र भनेको र उहाँको परिवार भनेको प्रत्येक नेपालीको मन मुटुमा बस्नु भएको हो होइन, उहाँहरू प्रत्येक जनमानसमा बसिराख्नु अहिलेसम्म हुनुहुन्छ होइन, त्यसैले हामी उहाँको श्रद्धाञ्जली उहाँको परिवारप्रतिको श्रद्धाञ्जली व्यक्त गर्न हामी धनुषाबाट होइन यहाँसम्म आयो। हजुर, के अरे के छ तराईले तराईका जनताले राजा खोज्न थाले खोजिरहेछ, एकदमै मर्माहत छन् यी नेताहरूको, एकदमै तयार छौँ, हर वक्त हर 12 बजे रात पनि तयारै छौँ हामी होइन। जसरी हेर्न सक्नुहुन्छ नेवार समुदाय फरक फरक समुदायसँग हामीले लिइरहेको छौँ र सबै जुरुक उठेर अब राजा चाहिन्छ भन्ने पक्षमा देखिन्छ, राजा चाहिन्छ, राजा जसरी पनि चाहिन्छ यहाँ, अब कसरी जसरी कसरी यो तालले चाहिँ सम्भव भएन हजुर, यो खालि सेल्फी लिएर फेसबुकमा हाँ गरेर यो नाटक धेरै भयो, अति भयो, कसरी कसरी भयो? तराई आन्दोलनको जिउँदो साइदो बलि हुनै तयार छु, मलाई राजा ल्याउनु, एक नम्बरमा मेरो नाम 3 करोड नेपालीमा राखिदिए पुग्छ मलाई, कहिले कहिले फाँसी चढ्न तयार छु म, राजा ल्याउनु, हृदेन्द्र भाइ नै चाहियो। धेरै धेरै धन्यवाद युवराज, पारस आउनु भएको छ, युवराज युवराज पारस आउनु भएको छ भर्खरै।
गर्ने काम नगरौँ त।